यो काठमाडौँमा जुन अहिले बजारमा धेरै मनोदीपक लागु औषध बिक्री वितरण भइरहेको छ, यसरी बिक्री वितरण गर्नेमा केही डिलरको रूपमा काम गर्ने ठुल्ठुला व्यापारीहरू पनि छन् भन्ने हामीलाई सूचना प्राप्त भइसकेको थियो। त्यही सूचनाको आधारमा हामीले एकजना यसभन्दा पहिले पनि लगभग 10 वर्ष कैद भइसकेका अरुण थापा नाम गरेका व्यक्ति यो कार्यमा लागिरहेका छन् र ठुलो मात्रामा चाहिँ यो लागु पदार्थ बिक्री वितरण गरिरहेका छन् भनेर चाहिँ हामीलाई सूचना प्राप्त भएपछि हाम्रो टोलीले निजको पिछा गरिरहेको अवस्था थियो र यही मिति 2075 असोज 18 गते चाहिँ हाम्रो टोलीले सानो भर्याङमा यी अरुण थापाले चाहिँ ठुलो मात्रामा लागु औषध यो मनोदीपक लागु औषध जसमा चाहिँ तपाईँको डाइजोपाम 1725, फेनार्गन 1725 र बुफ्रिनफिन 1725 सहित जम्मा गरेर राखेका छन् र बिक्री वितरण गर्न लागिरहेका छन् भन्ने सूचना प्राप्त भएपछि टोलीले त्यहाँ गएर निजको खोजतलास गरेर निजलाई पक्राउ गर्दाखेरि निजबाट उल्लेखित सामानहरू बरामद भएर निजको साथमा निजलाई सहयोग गर्ने र यो सामानहरू ठाउँ ठाउँमा डेलिभरी गर्ने काममा सहयोग पुर्याउने अर्का सहयोगी जी भोजपुर घर बताउने अमर बहादुर राई समेत पक्राउ परेका छन्। अहिले दुवैजनालाई हामीले आवश्यक कानुनी कारवाहीको लागि म्याथपको प्रक्रिया अगाडि बढाएका छौँ।